हजुर, किनभने हामी पनि स्पिडमा 50 बाट माथि नजानु भनेर उनीहरुले सुरुमै एलाउट गरिराखेका हुन्छन्। हजुर हजुर, उनीहरुलाई पनि फाइनलले उनीहरुलाई दोष देखाउन पनि मिल्दैन। हो, बीचमा रोक्न लाएर त्यहीँनिर कागजपत्र हेर्न मिल्दैन, किनभने पछाडिपट्टि सबै रोकेको हुनु पर्यो। हो, पछाडिबाट आएको गाडी स्पिडमा आएको हुन्छ, त्यसरी नै मान्छेको ज्यान गयो। भनेपछि आज त्यसरी नै ज्यान गयो। आज ट्राफिक त्यहाँ नभइदिएको भए, चेक नगरेको भए, नेपाली जनतालाई सुरक्षामा राखेर चेकिङ गर्नुपर्छ, लुकेर चेकिङ गर्नु भएन, अकस्मात रोक्नु भएन, किन स्पिडमा आएको हुन्छ, हतार परेको हुन्छ, ड्युटी जानुपर्ने हुन्छ, टाइममा पुग्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि लुकेर चेकिङ नहोस्, अब चेकिङ हुँदैछ भनेर जहाँ पनि साइन हुनुपर्छ। त्यही हो ट्राफिकको गल्ती, लुकेर नहेर्नु, खुल्ला रूपमा चेकिङ गर्नु। आजको यो दुःखद घटनाबाट के भन्नुहुन्छ? सारा नेपालीहरू स्तब्ध भएका छन्। सारा नेपालीहरूलाई म के भन्न चाहन्छु भने, हामी स्पिडमा नजाउँ, हामी 50 माथि नजाउँ, हाम्रो ज्यानभन्दा ठुलो केही होइन, हामीलाई सरकारले केही गर्दैन, हाम्रो ज्यान हामी आफैले बचाउनुपर्छ। यहाँको सरकारले हेर्ला गर्ला, हाम्रो लागि बोल्ला, हामीलाई न्याय देला भनेर सम्पूर्ण देशवासीले नसोच्नु होला। सर नमस्कार। हजुर नमस्कार, तपाईँको परिचय गराइदिनुहोस् न। मेरो मिलन आचार्य। हजुर, हजुरको पसल अगाडि आज दुःखद घटना घट्यो, के भएको थियो सुरुमा अलिक जानकारी गराइदिनुहोस् त। सुरुमा के भयो भन्दा पनि म पनि कस्टमरहरू भर्खर आएर बाहिर निस्किँदै हुनुहुन्थ्यो। हजुर हजुर। अनि ठ्याक्क निस्किने बित्तिकै त्यहाँ उहाँहरूले ल हामी गयौँ भन्नुभयो, ठिकै छ हुन्छ फेरि पनि आउनु भन्ने हिसाबले म गर्दा गर्दै ठ्याक्क आएर त्यो ठुलो ट्रक रोक्यो। हजुर हजुर। रोक्दाखेरि ठ्याक्क हामीले देख्दाखेरि त्यो चक्कामा यस्तो चक्कामा दुईतिर मान्छे चेपेर, एकतिर टाउको एकतिर खुट्टा, त्यस्तो ल्याएर रोकेको देखियो। हजुर। अनि म गएँ यसो हेर्न नसकेर एकछिन भिडियो खिचेँ, अनि मैले खिच्न नसकेर म फर्केर आएँ। हजुर। अनि फेरि के गरेँ भने पुलिसहरू आएर त्यो टाउको हेलमेट लगाएको केही भएको थिएन, टाउको बिचको भाग चाहिँ सबै अब चक्का बिचमा परेछ, सबै थिलिपिथिली बनायो, परैदेखि मासुहरू चोक्टा चोक्टै चाहिँ आएको हामीले देखेका थियौँ। अनि तपाईँको त्यहाँ आएपछि टाउको त्यत्तिकै छ। हजुर। अनि फेरि पुलिसले आएर यो साइड गर्न लगाएको हो अथवा के गर्न लगाएको, अर्को ड्राइभर, त्यो ड्राइभर निस्केर गइसक्यो, त्यो भागो, त्यो भागिसक्यो, उनीहरूले भगाएको हो कि भागेको हो। अनि अर्को ड्राइभरलाई राखेर फेरि उता लगेर त्यो हेलमेट लगाएको टाउको, त्यतिखेरसम्म मान्छे चिनिन्थ्यो, भित्र त केही भएको हुँदैन नि त, मान्छे त कसरी बच्नु, टाउको चाहिँ जे होस् यो मेरो मान्छे हो भन्ने त चिन्थ्यो नि त आफन्तहरूले। अनि हो त देख्न पाएन, त्यो फेरि यसरी लगेर ब्याग होइन अगाडि नि ल्याँदा, अब चेपिएको छ, यसरी चक्का बिचमा छ, यतापट्टि टाउको छ, यतापट्टि खुट्टा छ, अनि फेरि उता लगेर त्यो टाउको के गरेर कुचियाएर सबै थिलिपिथिली, हेलमेट पनि थिलिपिथिली। त्यस्तो देख्दा देख्दै प्रहरीले त्यस्तो गर्यो, त्यस्तो देख्दा देख्दै त्यस्तो भयो। हजुर। अलिकति यहाँ यो ट्राफिकहरूले जहिले पनि एक्सिडेन्ट हुने सम्भावना प्रबलै देखिएको थियो हिजो अस्ति पनि, किनभने उताबाट स्पिडमा आउँछ, अब त मान्छेहरू कुन हिसाबले हिँडेको हुन्छ होइन, अब चेक गर्ने ठ्याक ठ्याक उता कहाँ गन हान्छ गर्छ, यहाँ एउटालाई हानेको हुन्छ, पुलिसहरू 8-10 सधैँ भगा हुन्छ, अनि अब एउटा रोक्छ अर्को रोक्छ, त्यस्तै त्यो आज एक्सिडेन्ट हुने बहिनीलाई पनि रोकेर पुलिसले रोकेको थियो, उताबाट ट्रक आयो अनि त्यही रोके ठाउँमा हानेको अरे भन्ने सुनेको छ, उताको त कुरो मैले देखेँ। प्रहरीको पनि गल्ती देखियो नि त, यहाँनिर बिच सडकमा गएर रोक्ने हो त्यसरी कि साइड प्रहरीको गल्ती होइन त, गल्ती नै प्रहरीको देखियो नि, ट्राफिकको गल्ती हो, रोक्ने ठाउँ अलिकति कि एभाइलेबल हुनु पर्यो, त्यस्तो तेर्सियाको छ गाडी हिँड्ने ठाउँमा त्यत्रा गाडी हिँड्छन्, अनि आधी यति एउटा ऊ छिर्ने ठाउँमा एउटा गाडी छिर्न नसक्ने ठाउँमा स्पिडमा आएको गाडीहरू हुन्छ अरू, अनि त्यसो गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावना सधैँ नै देखिएको थियो, भनेपछि प्रहरीले नै पासो थापिया छ एकदमै, मान्छे मार्न सधैँ आउने अनि ट्राफिक प्रहरी त्यस्तो देखिएको छ। हजुर। फेरि पनि यस्तो भयो भने यहाँ फेरि पनि अरू दुर्घटना हुँदैन भन्न सकिँदैन। हजुर। अनि त्यहाँ त्यसपछि के भयो, त्यसपछि हुन्छ, त्यसपछि यहाँ अब त्यो मान्छे कहाँको हो के हो हामीलाई केही थाहा छैन, अहिलेसम्म थाहा छैन, अहिले पनि अलिअलि दोलखाको हो भन्ने, सिभिल हस्पिटलमा काम गर्ने त्यो पनि होइन भन्ने यतिकै सुनेको हो, हामीले केही सुनेको छैन, त्यहाँबाट यहाँ तनावग्रस्त भयो, मैले पसल सटर लाएर ऊ पर गएँ, यहाँ असुर ग्यासहरू भएर अहिलेसम्म आँखाहरू दुखिरहेछ, नाकहरू पोलिरहेछ, त्यस्तो त्यस्तो भयो, हामी पर गएर छतमा बसेर ऊ पर सानो झिमी जाने ठाउँनेरि गएर त्यहाँबाट हेऱ्यौँ,
अब यहाँ यस्तै हो भने फेरि पनि अरु त्यो के लगेको छ अब त्यो ती हेरेर को मान्छे रहेछ आफन्तहरूलाई त्यो त्यहीँबाट उ गरेर सम्पर्क गराएर यो मान्छे रहेछ भनेर आफन्तहरू बोलाउनु पर्छ उ गर्नुपर्छ त्यतिकै त्यही भएर उसको मान्छे त कोही छैन यता एनदर पर्सेन्ट मान्छे अरू मान्छेहरूले यसो गरेर किन यसो गरेको भनेर यसो आन्दोलन गरेको आन्दोलन गरेर उद्धार गर्न दिएन असर लान दिएन भन्छ नि प्रहरीले हो नि त दिएन केही गरेन अब त्यत्तिकै यहाँको स्थानीय मान्छेहरू अथवा अरू मान्छेहरूले यसो गरेर गर्न खोजेको हो खासै त्यस्तो उनीहरूले नदिएर अनि हटाएर उहाँ पारो पर सानो ठिमीसम्म पुर्याएर अनि त्यो लास के गरे लगे कता लगे हामीले पनि देखाउनु पछि चाहिँ त्यस्तो गरेर बिस्तारै मैले सटर लाएर यहाँ गोलिने अब अश्रु ग्यासहरू भएर म यहाँबाट पसल बन्द गरेर चार पाँच घन्टा पसल बन्द गरेर छ बजे आएर बल्ल खोलेको कति बजीको घटना हो यो ठ्याक्कै यो मैले यहाँ भिडियो खिचेको हेर्दाखेरि 1:44 एक बजीको घटना अहिलेसम्म पनि यहाँ आउँछ आतङ्कै छ है यस्तो छ यस्तो दुःखद घटना कहिले देख्नु भएको थिएन यस्तो यस्तो चाहिँ भएको थिएन यो भनेको अकल्पनीय त्यहाँ नसोचेको अब पुलिसले रोकेको मान्छेलाई पछाडिबाट आएर गर्नु भनेको बिच बाटोमा न जेब्रा क्रसिङ बाटो काट्दा काट्दै हो न केही हो यस्तो अहिलेसम्म देखेको जानेको सुनेकै हजुर के भन्नुहुन्छ अब यो दुःखद घटना छ यहाँ स्थानीयहरू अझै पनि चाहिँ होइन बस्न सक्नु भएको छैन होइन यस्तो घटना कसैलाई शत्रुलाई पनि नपरोस् तपाईँ के भन्नु यस्तो त अब मैले अघि मैले हेर्दा हेर्दै यहाँ भिडियो खिचेर राख्नु पर्थ्यो नि तपाईँले देखेको रहेछ भन्नुभयो उहाँहरूले मैले आफूले अर्काको मान्छे को हेर्दा त म यहाँ हेर्न नसकेर मैले भिडियो नखिचेर त्यत्तिकै छोडिदिएर मैले हेर्न नसकेर मुटुले ऊ गर्न नसकेर म छोडेर आएँ भने आफ्नो मान्छे हुँदाखेरि कस्तो होला आफ्ना मान्छेहरूलाई आफन्तहरूलाई त्यो पीडा आफ्ना आफ्ना ठाउँमा छ फेरि अरू घटनाहरू घट्दैन भन्न सकिँदैन यो एकदमै लापरवाही पुलिसको यो चेकिङ कि एउटा निश्चित ठाउँ हुनु पर्यो कि निश्चित एरिया अलिक एभाइलेबल ठाउँ हुनु पर्यो त्यो बाटो हिँड्ने दुईवटा बाटो हिँड्ने ठाउँ हुनु पर्यो र उनीहरूले अर्को ठाउँमा चेक गर्नु पर्यो हजुर यो सिस्टम बस्नु पर्यो पनि लापरवाही त्यसपछि ट्रक पनि स्पिडमा थियो कि अब धेरै गतिमा त्यो त कति थियो त उनीहरूले चेक गर्नेले गर्नेलाई थाहा होला मैले त पछि आएको कुरो देखेको हो होइन म त भित्रबाट भर्खर त्यतिखेरै निस्केको हो पछि टाउको कुचियाएको मात्रै देखेँ उताबाट घर घिसार्दै आएको मात्रै देखेँ पर हानेको पनि मैले देखिनँ होइन नभएको कुरो नदेखेको कुरो भन्नु हुँदैन अनि स्कुटर चाहिँ स्कुटर पनि पुरै खराब झ्याप बनायो कि मान्छे मात्रै स्कुटर छ त्यो यस्तो के भन्छ यस्तो धुवा जाने हुन्छ नि त्यो चाहिँ ऊ छ अरू केही पनि भएको छैन खासै छैन कोही कता लगे त्यहाँ थियो स्कुटर केही भएन भने त मान्छे पनि केही नहुन्थ्यो होला क्या त्यही त त्यो के हो अब उताबाट कसरी आयो मैले चाहिँ चेपिएको चक्कामा चेपिएको मात्रै देखेको हो है हजुर छिनथिलो पुरै एकदमै केही थिएन एकदमै एउटा खुट्टो देखिएको छ चप्पल देखिएको छ अनि मैले हेर्दा फर्स्टमा चाहिँ टाउको चाहिँ थियो टाउको समय थियो थियो पछाडि फेरि उता साइड लगाउनु पुलिसले नै अर्को कुन ड्राइभरलाई उता लग्न लाएर चाहिँ पछि त्यो टाउको हेलमेट सबै कता कुचुर भएको चाहिँ मैले देखेको हजुर हजुर अब यो दुःखद घटना भयो होइन यस्तो चाहिँ कसैलाई नहोस् यो जहिले पनि भक्तपुरमै मात्रै यस्तो हुनु भन्ने के छ यहाँ के चाहिँ यसो रिजन भइरहेको छ किन यस्तो अब त्यही त कारण मैले एउटा भनिहालेँ त्यही यहाँ ट्राफिकको त्यो भन्छ नि के चेकिङ चेकिङ बिच बाटोमा त्यसरी कि अलिक एरिया तोकेर त्यस्तो ठाउँमा हुनु पर्यो होइन भने त्यत्तिकै लुकेर गरेको हुन्छ चेकिङ लुकेर त्यो लुकेर गर्ने चिज हो र त्यो त देखाएर उनीहरूले तिमीहरूले यति स्पिड गर्यो भनेर पछि यता आएर रोकेर यता ठाउँमा राखेर गर्दा हुँदैन त्यही गाडी कुद्ने ठाउँमा रोकेर ती त्यसरी त्यही रोकेको आफैले रोकेको मान्छेलाई अर्कोले आएर हान नि यता कुनै साइड लगाएर उनीहरूलाई चिट काट्ने भयो त्यसरी काटेको भयो यो दुर्घटना हुने थिएन नि भनेपछि अब प्रहरीलाई पनि कारवाही हुनु पर्यो भने तपाईँ एकदमै हुनुपर्छ यहाँ फेरि पनि आएर यसरी फेरि पनि यस्तो गरे अगाडि भने हामी नै आन्दोलन गर्नुपर्ने स्थिति हुन्छ किनभने हामीलाई नै डाह भएको छ हामीलाई नै डर त भएको छ अर्काको मान्छे जो भए पनि मानवताको नाताले हामीले हेर्दाखेरि एकदमै दुःखदायी घटना छ हजुर भनेपछि ट्राफिक प्रहरी सँगसँगै जो चाहिँ चालक थिए गाडी चालक तिनलाई कस्तो खालको कारवाही हुनुपर्छ कि कारवाही फितलो हो भन्छ नि जनताले कारवाही त त्यो त अब कि ज्यान मार्नेलाई त्यही र त यहाँ अब अघिसम्म तनाव थियो त्यो अर्काका मान्छेले गरे हो अब अहिले एकछिनमा त्यो मान्छे मरियो सकियो गाडी सुचारू भयो त सकियो त अब केही छ त यहाँ कसैले केही छैन मान्छे चरो मरेको र मान्छे मरेको केही फरक छैन कुकुर मरेको बराबर बराबर छ त्यो हुनु पर्यो नि र फेरि अलिकति चेतावनी दिनु परेन कारवाही के गर्ने भन्ने कुरो पहिल्यै कानुन बन्नुपर्छ क्या एउटा खुट्टो भाँचिएको छ भने उसले ब्याग गरेर मार्छ किन त
यस्ता यस्ता कानुनहरु चाहिँ परिमार्जित हुनु पर्यो हो भन्ने मेरो बडी नै हुन्छ ल धन्यवाद धन्यवाद हस् न उहाँ तपाईको एक दुई शब्द राखौँ मिल्छ पुलिसमेन बडी हुनु पर्छ हजुर हजुर त्यो फोरी पुलिसमेनले काम छैन आहा कुनै यो ज्यान जान्छ हो ज्यान गएर ज्यानको बदला अर्काले कसैले लिउँदैन आहा तर त्यसलाई पुलिसमेन दिएर त्यो आजभन्दा पछि हो गर्ने तरिका होइन हो अब पछि चाहिँ के हुन्छ भने पछि फेरि यो तरिकाको चाहिँ दोबारा नहोस् हो होइन कुनै पनि मान्छेले यस्तो गल्ती नगरोस् हो भन्ने हिसाब किताबले त्यो मान्छेलाई पुलिसमेन दिने हो तर 20 दिन 25 दिनमा निस्किन्छन् यिनीहरू अर्को चाहिँ नकली ड्राइभर खडा गरेर हो कि यो देशमा चाहिँ जनता चाहिँ कुकुर मरे हुनुपर्ने तपाईँ हामी जस्तो सोच हो अब सुन्नुहोस् यो मान्छेले के भने 25 दिनमा निक्लि 20 दिनमा निक्लि 1 महिनामा निक्लि 6 महिना निक्लिने होइन हो तर यो यस्तो किसिमको प्रावधानले चाहिँ भएन यसको पुलिसम्यान भनेको धेरै समय लङ टाइमसम्म हुनुपर्छ र यो अहिले तुरुन्त मात्रामा छ किनभने उसले यति गरे पऱ्यो मैले यति 1 लाख रुपियाँ अथवा 10 लाख रुपियाँ पैसा दिइसकेपछि म छुटिहाल्छु नि भन्ने हिसाब किताबको यस्तो किसिमको कानुन भयो भने यो प्रावधान राम्रो तरिकाले चल्दैन र कसैले पनि यसको समाधान गर्दैन अझै सबको पहिचान खुलेन भन्ने जुन कुरा आएको छ हो यसको सबको पहिचान खुल्दैन अब यो सबै जुन ट्राफिक प्रहरीले नै यसको सबै कुरो डकुमेन्टहरू चाहिँ लगाए अरे भने मैले सुनेको छु के लगाएछ ट्राफिक प्रहरीले मैले आधिकारिक थाहा छैन झोला थियो होला आइडी कार्ड थियो होला झोला पर्स थियो होला झोला आइडी कार्ड ट्राफिक भागेको अनि झोला आइडी कार्ड र उसको अब हुन्छ नि उसको डकुमेन्टहरू मोबाइल उसले लगेको छ भन्ने कुरो मैले पनि प्रत्यक्ष दर्शीको जुन सुनाइबाट मैले थाहा पाएको हो आधिकारिक मलाई थाहा छैन त्यो बेलामा म यहाँ सगलाउन पनि थिइनँ हजुर होइन हजुर तर यसरी लगिसकेपछि अनि त्यो गाडी पनि के भनेको थियो भने गाडी पनि उसकै संलग्नमा चाहिँ उसले किन गाडी पनि उसले किनभने पठाएको र भगाएको र ड्राइभर पनि भगाएको भन्ने कुरो प्रत्यक्ष दर्शीको हिसाब किताबले मैले सुनेको हो त्योभन्दा मलाई थाहा छैन हजुर होइन तर यस्तो किसिमले किनभने उनीहरू नै आफै संलग्न भएर जो मान्छे मृत्यु भयो मृत्युको लागि चाहिँ उनीहरूले गर्न नसकेको कुराहरू यही मात्रै देखाएको छु मैले रोक्ने बिच बाटोमा होइन मृत्युको मुखमा पुर्याउने अनि भाग्ने फेरि सबै उनीहरूको गाई बनाइदिने पहिचान पनि ट्राफिकले त्यो गर्न मिल्दैन थियो मिल्दैन थियो हो उनीहरू आधिकार सबभन्दा पहिला त किनभने उनीहरूले अप्ठ्यारो ठाउँमा चाहिँ चेकिङ गरेर हो उनीहरूलाई किनभने उनीहरूले पहिल्यै उनीहरूले किनभने त्यो साइट गरेर कुनै पनि मान्छेहरूलाई किनभने उनीहरूको हो अधिकार हो उनीहरूको ड्युटी हो उनीहरूले गर्नुपर्छ तर उनीहरू सबै कुराको डेकोरेसन मिलाएर कुनै गाडीलाई रोक्दाखेरि पनि उनीहरूले सही तरिकाले किन रोकेर अगाडिको गाडीलाई अप्ठ्यारो नपर्ने पछाडिको गाडीलाई अप्ठ्यारो नपर्ने तरिकाले उनीहरू गर्नुपर्थ्यो तर उनीहरूले गरेको छैनन् तर उनीहरूको धेरै लापरवाही छ यो लापरवाही हिसाब किताबले अब गभर्मेन्टले हेर्ने हो कि अब भनौँ न ट्राफिक प्रहरीले हेर्ने हो कि अब के गर्ने हो त्यो चाहिँ हामीलाई थाहा भयो हेर्ने त अघि मिलाइसक्यो होला नि कहाँ कहाँ यिनीहरूले अब त्यो के गरे अब त्यो त हामीलाई के थाहा भयो होइन तपाईँ हामी त कुकुर मराई चरा मराई मर्नुपर्ने हामी होइन तल्लो स्तरको मान्छेको अब अहिले ठुलोबडा मान्छेको यहाँ केही घटना भइदिएको भए हो यहाँ धेरै कति अन्तर्राष्ट्रिय स्तरमा चलिसक्थ्यो होइन त तर यो निम्न वर्गको मान्छे अब निम्न वर्गको मान्छे निम्न वर्गकै मान्छेले गरेका कामहरूको त्यसको इभ्यालुएसन भएको छैन हजुर अब त्यसको लागि चाहिँ इभ्यालुएसन भइदियो भने साधारण एउटा किनभने इँटा बोक्ने मान्छे अब भनौँ न कुर्सी बस्ने मान्छेको इभ्यालुएसन इक्वाइल भइदिएको भए त्यो राम्रो हुन्थ्यो भन्ने हाम्रो भावना त्यति चेकिङ गरिसकेपछि भागे पुरै जनताले खेदाए कि आफै भागे यिनीहरू त्यो के डकुमेन्टहरू अघि भन्नुभयो नि मैले देखेको चाहिँ होइन लिएर के लिएर उनीहरू अब यहाँ गरेको यिनीहरूको गल्ती छ नि त उनीहरू भागेको अरे भन्ने मैले देखेको चाहिँ होइन ए हजुर तर यहाँ अरूले गरेको देख्दाखेरि सबै भागेको ट्राफिकहरू गटाटोमा नागरिकहरू देखिनु भएको ओहो है दिदीले चाहिँ कस्तो देख्नुभयो दिदी दिदी हजुरले कस्तो देख्नु भएको थियो यहाँनिर हुन्छ नि यहाँको वातावरण भाग्नुभन्दा पहिला आफ्नो सेटल राम्रो गर्नुपर्छ नि त पर्दैन अनि त्यो के भन्छ उसमा
ट्राफिकको चेक हुन्छ त्यो स्पिड चेक हुन्छ त्यो स्पिड चेक चाहिँ बरु एउटा कुनै एरियामा यस्तो साङ्गो ठाउँमा नगरेर अरू ठाउँमा गरिदिएको भइदिएदेखि यस्तो घटना हुँदैन थियो होला यो त चोकको एरिया भयो यसरी घटना नहुनु पर्थ्यो त्यसमाथि त्यहीँ ट्राफिक एकचोटि होइन दुईचोटि होइन जहिले जहिले खालि गठा घरमा कोसल कारमा होइन यहीँ मात्रै मान्छे मर्नुपर्ने मार्नुपर्ने त्यही पनि सर्वसाधारण निमुखा गरिब जनतालाई मार्नुपर्ने यिनीहरूले होइन यिनीहरूले मार्नुपर्ने त्यसमाथि नभएर पनि एउटा कुनै काम गरेर आउनु भएको मान्छेलाई त्यो चेकिङ नभइदिएको भएदेखि त आफू पनि सुरु सुरु गइरहनु भएको हुन्थ्यो त्यस्तो त हुन्थेन होला अब घटना भयो अब कडा सजाय होस् उसलाई अब यो कस्तो सजाय हुनुपर्छ यिनलाई अब त्यो यहाँ त्यो बिस दिन पच्चिस दिन बस्ने निकालिहाल्ने निकालिहाल्ने यो बिस दिन पच्चिस दिन बस्ने निकालिहाल्ने भए भएर त यो के अरे लापरवाही भइरहेको छ त उनीहरूलाई त कि जेलकै सजाय हुनु पर्यो कि फाँसीकै सजाय हुनु पर्यो कि यो गर्नु नहुने भन्ने हुनु पर्यो बिस दिन बसेर पाँच लाख तिरेर निस्केर त भएन नि त पाँच लाखको जिन्दगी त होइन नि हाम्रो त उहाँ पनि कुनै ड्युटीबाट आउनु भएको थियो अहिले सुन्नमा सुनिन्छ सिभिल हस्पिटलमा काम गर्ने अरे भनेर पनि सुनिन्छ त्यो हो कि होइन हामीलाई थाहा छैन अब यहाँ चाहिँ तनावग्रस्त छ ढुङ्गामुढा पनि भए पुलिसहरू धेरै आउनु भएको थियो भागरे भाग बनाउनु भयो सबै मान्छेहरूलाई बनाउनु भयो त्यसमाथि असुल ग्यास छरेर अनि त्यो असुल ग्यास छरेको बेलामा चाहिँ यो लास अथवा लास अनि त्यो गाडी कता लानु भयो हामीले देखिनौँ यहाँ हामी बस्न सक्ने स्थिति पनि भएन अन्तै गएर बसेका थियौँ अहिले पछि मात्र आएर खोलेको हो भनेपछि यिनीहरूले लासहरू नै गायब बनायो त्यो गायब चाहिँ अब प्लास्टिकको कालो प्लास्टिकले छोपेको थियो त्यही प्लास्टिकमा कता लगे पर थियो भुँडी जस्तो चाहिँ पर थियो मान्छे चाहिँ गाडीले किचेको थियो अब त्यो सबै कति लामो थियो कति लामो निकै लामो थियो कि क्या त्यसमा त्यो परको गेटदेखि यहाँसम्म घिसारेर ल्याएको पर गेटदेखि यहाँसम्म घिसारेर ल्याएको भनेपछि पानी भन्न पाएन पानी त भन्न कहाँ पाउने उसको अनुहारै चिनिँदैन पानी भन्न त पाइँदैन पाइँदैन ब्याग गरी गरी चाहिँ ब्याग गर्न भन्दा पनि अब त्यो ब्याग गरेर त ब्याग गरेरै मारो पछिबाट पनि त्यो गाडीको ड्राइभर भागिसकेपछि चाहिँ अर्को ड्राइभरलाई चढाएर ट्राफिकले नि लाएको अरे ब्याग गर्नलाई लाउन चाहिँ त्यहाँमा चाहिँ झन् फेल दिएर त्यो टाउको त यो मान्छे भनेर चिनिन्थ्यो होला पछिबाट ब्याग गरेपछि त्यो टाउको पनि चिनिँदैन को मान्छे हो भन्ने नि चिनिँदैन अलिकति ट्राफिकको चाहिँ अलि त्यो अहिले जुन भनाइको अनुसारले है हामीले सही तरिकाले त देखेनौँ है नदेखेको कुरो हामीले किनभने त्यसरी पटक चाहिँ भन्न चाहिँ नमिल्ने कुरा हो तर के हो भने त्यो ट्राफिक त्यहीँ नजिकै हुँदाखेरि होइन ट्राफिकले जुन कार्यकलाप कार्यक्रिया गर्यो नि त्यो गरिसकेपछि गाडी पछाडिबाट आएको छ ट्रक र अगाडिबाट स्कुटर आएको छ र स्कुटरलाई चाहिँ के भयो भने चाहिँ स्कुटर रोकियो स्कुटरलाई रोके अनि स्कुटर रोकिसकेपछि त्यो ट्रकलाई रोकेन अनि नरोकिसकेपछि त्यो गाडी के गर्यो भने गाडी चाहिँ आयो गाडी आयो होइन गाडी आएपछि स्कुटरलाई हानिदियो होइन हानिदिइसकेपछि उसलाई भनौँ न थोरै मात्रामा चाहिँ उसलाई के भयो भने अब त्यो स्कुटरको जुन सहचालकलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो अप्ठ्यारो पर्ने बित्तिकै त फेरि के गरेछ भने त्यो फेरि पछि त्यहाँबाट त्यही ट्राफिकै मिल्ने मतमा चाहिँ फेरि गाडी ब्याक गरेर फेरि हाने भन्ने कुरो चाहिँ मैले सुनेको छु तर त्यो वास्तवमा मलाई त्यो फेरि त्यो सही तरिका मैले नथाहा भएको कुरो मैले डिटेली रूपले त भन्न त मिलेन होइन तर हो त्यो हिसाब किताबले गरेरे अनि त्यही किसिमले यहाँका अब स्थानीय जनताहरू मिलेर ट्राफिकहरूलाई चाहिँ अब कुटपिट गर्न अथवा के गर्न चाहिँ उनीहरू दौडे दौडिसकेपछि अब त्यो पुलिसहरू कहाँ कहाँ गए के गरे त्यहाँ पछिबाट आएर चाहिँ यो यही किसिमले गर्दाखेरि चाहिँ अलिकति के भने मैले आफ्नो एनालाइसिसमा पुलिसहरूको गर्ने क्रियाकलाप जनताको लागि रक्षा गर्ने हो उनीहरूको दायित्व पनि हो रक्षा गर्नेहरूले नै यहाँ त ज्यान लियो त यहाँ रक्षा गर्नेले ज्यान लियो होइन तर त्यही हिसाब किताबले उनीहरूले चाहिँ गर्दाखेरि चाहिँ किनभने समस्या पऱ्यो यस्तो किसिमले गर्दाखेरि चाहिँ उनीहरू सही र तथ्य चाहिँ उनीहरूले निकाल्नु पऱ्यो क्या होइन त्यति हो तथ्य निकाल्नु पऱ्यो भन्ने कुरो मेरो यही भनाइ छ है हस् हस् अनि तपाईँले कस्तो देख्नुभयो त्यहाँनिर मासु चाहिँ नै छरिया जस्तो देख्नुभयो भन्नुभयो होइन कस्तो लाग्यो त्यो देख्दाखेरि डर लाग्यो अब मासु बाँकी कसैको हो कि भन्ने थियो भरे अगाडि आउँदाखेरि त अब एक्सिडेन्ट त्यस्तो भइरहेको रहेछ खेलिरहेको रहेछ अब त्यस्तो तनाव नै भयो नि अब जोसुकै परे पनि आफ्नै नपरे पनि अब उहाँहरू जोसुकै पर्दा पनि हामी मान्छे हो सबैको हुन्छ अब त्यतिखेर अब त्यो नभइदिएको भए हुन्थ्यो कति पीडा भयो होला टेन्सन भयो होला कहाँ
काम गर्ने थियो होला, अब पढेको थियो होला यत्रो वर्षसम्म, अब बच्चा छोराछोरी केही थियो होला, नि जस्तो भए पनि आफूलाई त एउटा तनाव भयो नि त। भोलि त्यही ठाउँमा ठुलै मान्छेको मान्छे परेको भए पनि, त्यही पुलिसकै कोही मान्छे परेको भए पनि तनाव त उनीहरूलाई पनि त हुन्छ नि त, अरू पब्लिकलाई मात्र हुने त होइन नि त। यो पर्ने त एक्सिडेन्टमा त सबैजना मान्छे परिन्छ नि त, तर त्यो नभइदिएको भए त्यो चेकिङ पनि राम्रोसँगले गरिदिएको भए हुन्थ्यो। हजुर, यहाँ अहिले पनि आतंकित छन् मान्छेहरू, अहिले पनि धेरै हुनुहुन्छ, पुलिसहरूको भ्यान घुमिरहेको छ, हटाइरहेको छ, त्यस्तै छ अहिले, त्यस्तो खासै केही छैन। अब त्यो मान्छेहरू कहाँ लानुभयो, लाज कहाँ लानुभयो भन्ने चाहिँ केही पनि थाहा छैन हामीलाई। भनेपछि कुकुर मराइ भयो, कुकुर मराइ, तपाईँ हामी जस्तो मान्छे कुकुर मराइ नै भयो, केही पनि भएन। यही ठाउँमा यही उसमा अलिकति ठुलो मान्छे परेको भएदेखि तर अब यो साधारण मान्छे पर्यो त्यहाँ माथि नभएर यही एरियाको लोकल मान्छे परेको भइदिएदेखिको पनि यहाँनिर एउटा अर्कै व्यवस्था अर्कै हुन्थ्यो। अब हामी भनेको होइन, कसैले दोलखा भन्नुहुन्छ, कोही भन्नुहुन्छ होइन भन्नुहुन्छ, पहिचान खुलेन, पहिचान खुलेको छैन। अब सुनिन्छ हामीले पुलिस भागरी भाग भागिरहनु भएको थियो नागरिक हस्पिटलतिर, ट्राफिक पुलिसले अरू पुलिसहरू यहाँ यहाँ हुनुहुन्थ्यो, त्यहाँ ट्राफिकले चेक गर्ने पुलिसहरू चाहिँ भागिरहनु भएको थियो। अब मोबाइल पनि उहाँहरूले लानुभयो अरे, बिल बुक पनि उहाँहरूले लानुभयो अरे भन्ने चाहिँ सुन्नमा सुनिन्छ, अब देखेको चाहिँ हामीले छैन। हस् हस् धन्यवाद, हस् धन्यवाद। तानेर यसो ल्याएर क्याप त भन्छु, त ट्राफिकको गल्ती हो नि, त्यस्तो गर्नु होइन नि। बहिनीलाई चाहिँ ट्राफिकले रोकिरहेको थियो, रोक्दा रोक्दै यहीँनिर आइपुगेको ट्रक यहीँनिर आइपुगेपछि उसले नसार्दियो नि त बिचरा, अनि त्यसो गर्छ यसरी तानेर ल्याएर त्यो चक्का पनि हाल्नु हुन्छ त, अनि हुँदैन थियो नि त्यस्तो। अन्य गर्नु होइन नि त, होइन सबैले, अब मान्छे भन्ने कुरो सबैले एउटै हो, अन्य गर्नु हुँदैन, लापरवाही गर्नु होइन, भोलि पर्सि अब हाम्रो पनि कोही हुन्छ कि, त्यस्तो गर्नु होइन नि। अब हामीले त खुद देखेको हो नि, हजुर हजुर देखेको हो नि हामीले। भनेपछि के कुरा देख्नुभयो त्यहाँनिर आज तपाईँ? त्यहाँनिर अब त्यो एउटा नली खुट्टा मात्रै पाएको थियो, अरू छिल्ली बिल्ली पारेको थियो, आन्द्रा एकतिर, कलेज एकतिर, फोक्सो एकतिर, टाउको गीति उछिटेर चक्का पनि पुगेको थियो, त्यस्तो सामान देख्यौँ। त्यहाँबाट हेर्न सकेन नि, म त गएँ कोठामा, त्यस्तोसम्म केही दिएन, ट्राफिक त भागिहाल्यो नि, भागिहाल्यो नि, ड्राइभर ड्राइभर झ्यालबाट फलालेर भागो, अनि त्यहाँ त्यसो गर्दा सबैजना जम्मा भए, ट्राफिकलाई दुई लट्ठी कुट्यो, त्यहाँबाट ट्राफिक कहाँ पुग्यो, कहाँ पुग्यो। कुट्न चाहिँ कुटेपछि भएको कि पहिल्यै भएको थियो ट्राफिक? भाग्दा भाग्दै कुटेका, यसरी लापरवाही तैँले किन गरिस् भने, अनि उसलाई पैसा चाहिने, सिट काट्न मिलेको, अनि लापरवाही किन गरिस् भन्दा भन्दै, अनि मान्छे जम्मा हुँदा हुँदै ट्राफिक त कहाँ पुग्यो कहाँ पुग्यो, गाडीबाट ड्राइभर त झ्यालबाट फालेर त्यो बाट त फुत्तै नागेर गएको नि, नागेर गएको बाट, अनि त ट्राफिक गरेर ड्राइभरको त होला नि, होइन सल्लाह अब केही न केही त होला नि, भगाएको त होला नि, अब फलालेर कुदो, अनि त्यहाँबाट पारिपट्टि पैसा उहाँ पर पैसा, त्यहाँबाट कता पस्यो कसो पछाडि पछाडि तिन चारजना भाइहरू कुद्दै गए, त कता गयो त्यो, अब के थाहा। अनि ब्याग गरी गरी ऊ गरे भन्छ नि, ब्याग गरे हो ट्रक हो नि, यस्तो गरी ऊ गरी गरी गरेको नि, त्यस्तो गर्नु होइन नि। हामी त ठ्याक्कै यहाँनिर आइपुग्थ्यौँ है, कस्तो मलाई त हेर्नै सकेन, अब प्रेसर हाई भएको मान्छे, म त सट्टै कोठामा गएँ नि, हेर्नै सकेन मैले त, भनेपछि निकै पर साऱ्यो, निकै पर साऱ्यो, त्यस्तो गरेको त्यतिखेर त एक पाखा मात्रै भइथ्यो, एक पाखा मात्रै भइथ्यो, त्यतिखेर खुट्टातिर खुट्टा त यो हर एक पाखा मात्रै किचिया थियो, पछि पो अनिखेर क्याच्चा बनाएर छिलिपितिली भयो त, पछि क्याच्चा बनायो, पछि क्याच्चा बनाएको बिचरा। अनि उहाँले के आइया अथवा के भनेको सुन्नुभयो? यस्तो गरेको हातले मलाई बचाऊ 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 भनेको, उसले बचाऊ भन्दा भन्दै खिच्थ्यो, अब के गर्नु, हातले त्यसो चाहिँ बचाऊ बचाऊ भनेको। त्यहाँ त्यत्रो प्रहरीहरू रोक्नु पर्दैन थियो, पराइ तल पनि थिए, अनि यता बच्चा बच्चा भन्दा भन्दै त्यति गाह्रो कि त्यो, हामी त हेरेको हेरे पऱ्यो, अब के गर्ने, यो त ट्राफिकको गल्ती हो नि त, यस्तो लापरवाही गर्नु हुँदैन, मान्छेलाई मान्छेको जिन्दगी हो, त्यस्तो गर्नु हुँदैन नि। अनि हामी त हेरेको हेरे पऱ्यो, म त त्यो फोन बगाए देखेर हेर्न सकेन, म त गएँ कोठा, अहिलेसम्म को हो कसको छोरी भन्ने थाहा छैन अरे, खै भेरपु भन्छन्, अब हाम्रो र उनीहरूको गाउँ त वारिपारी हो, हाम्रो जफे हो, उनीहरूको भेरपु हो, वारिपारी नै हो, नेपाली भन्छन्, अब नेपाली हो कि बाहुन, त्यो चाहिँ अब थाहा भएन हामीलाई।
त्यस्तो त्यति थाहा भएन हामीलाई। भनेपछि यस्तो दुःखद घटना घटेको छ के भन्नुहुन्छ? यो जहिले पनि कोठाघरमा कौशलटारमा होइन अगाडि कुनै के अरे लोकन्थलीमा हुनुपर्ने जहिले, अब यो त घटना सधैँभरि यस्तो घटना भयो भने त अब मान्छे मरेको थाहै हुँदैन, अब त अलिअलि सधैँ त दिनै पर्छ नि, नदिए त के हुन्छ नि? अब यतिको यो सा कुकुर मरेर मान्छे मरेको भने थाहा हुँदैन, यस्तो घटना हुन्छ, अब भोलि पनि हाम्रो अब छोराछोरी पनि यस्तैमा चरेर हिँड्छन्, यस्तै होला अब सबै सबैले सहेर बस्यो भने त घटना नराम्रै हुन्छ नि। भनेपछि कडाभन्दा कडा कारवाही त गर्नु पऱ्यो नि, कारवाही त गर्नु पऱ्यो नि ड्राइभरलाई, ड्राइभर यो चोकका पुलिसहरूलाई पनि कारवाही गर्नुपर्छ नि। यिनकै लापरवाहीले मान्छे मऱ्यो आज, यिनले लापरवाही नगरे, यिनले चेकिङ नगरे भए त मर्दै मर्दै हुन्थ्यो नि, सरासरी हिँडेको थियो त्यहाँ पछि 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 हाम्रो नानी पनि आएको थियो, आज हाम्रो नानी चाहिँ यता छिरिहाल्यो नि। ए उहाँ पनि के बाइकमै हुनुहुन्छ? मेरो छोरी पनि बाइकमा आएको थियो, उसलाई चाहिँ समता पारन, ऊ यता छिरिहाल्यो, ऊ पछि पछि हाम्रो नानी पनि आएको थियो है। भनेपछि तपाईँ नानी त धन्न धन्न बाँच्नु भएछ। मेरो नानी त यता यता माथिल्लो साइडबाट गइहाल्यो, म जडीबुटीबाट म पनि आएको सँगसँगै यहीँनिर आइपुगेको थियो, अनि मान्छे जम्मा आएँ, अनि आइसिएसी अनि यसो गरेर हेर्दा त म त हेर्नै सकेन, अनि म त गएँ कोठामा हेर्नै सकेन। त्यतिजना कति मान्छे थियो जम्मा? त्यतिखेर त्यही 6-7 थियो, त्यो भन्दा थिएन मान्छे, पछि पो जम्मा भएको त यहाँ पछि आएका, पछि आउनुभयो त्यहाँ झगडा भएपछि लफडा भएपछि? म त धेरै बेर पछाडि आएँ, पहिले नै हेर्दाखेरि दिमागले कस्तो कस्तो भयो, अनि म त गयो, ट्राफिकले खायो, दुई तिन ढुङ्गा खायो, उसले पनि दुई तिन ढुङ्गा त कमी भएछ। अब त्यतिखेर मान्छे जम्मा भएको भए त त्यसलाई बाँकी किनेर राख्थ्यो होला नि, मान्छे जम्मा नभएर नि पछि पो जम्मा भयो त, पछि जम्मा भएर त्यो अलिअलि चाहिँ उसले पनि खाए। ल हस् धन्यवाद तपाईँलाई है। त त्यस्तो त्यस्तो गर्नु हुँदैन, त्यस्तो बिजोग पारेर मार्नु हुँदैन नि अर्कालाई, त्यस्तो कहाँको मान्छे के हो। प्रत्यक्ष देख्नु भएको हजुरले? प्रत्यक्ष भन्नाले यस्तो हो, सिधा हुन्छ, पहिले एक्सिडेन्ट भएको मलाई थाहा छैन, पछि गएर पुलिसहरू आए, ट्राफिक पनि आए होइन, मिन्ट्राको नम्बर पनि म दिनु सक्छु, ड्राइभर म अर्को ड्राइभर ल्याएर अगाडि पछाडि गराएर चाहिँ फेरि हेलमेट पनि कुच्याएर ढुटो बनाएको हुन्, यति चाहिँ मैले जान्दछु। अब यसमा चाहिँ म के भन्छु भने, अब पुलिसहरू पनि त्यस्तो छन्, ट्राफिक पनि त्यस्तो छन्, ट्राफिकलाई हामीले उहाँ गएर खेद्यौँ पनि, भगाएको पनि यहाँबाट हो होइन, यिनको बासिन्दाको नाचाले, अब पछि गएर उहाँ कोल्टारमा गएर पनि हामीले गऱ्यौँ, तर के गर्ने, अब हामीले बोल्दा केही उनीहरूले अब केही गर्नु, हामीले केही गर्नु सक्दैन। कमिसन दिने जुन सरकार लाग्यो, अब एउटा दिने भने यो ट्राफिकहरूलाई कमिसन दिने, त्यो सबभन्दा ठुलो गल्ती गरेको सरकारले, सरकारले नै गल्ती के नियु पाऊ, ट्राफिकले के भने चिट काटिहालौँ, कमिसन त आउँछ भनेर लाग्छ, ल्याएर मरिसकेको मान्छेलाई होइन, पछि अर्को ड्राइभर ल्याएर अगाडि ब्याक गराएको चाहिँ म सिधै भन्छु, मेरो नाम लालबाबु भुजेल हो, सुनसरी हो घर, म कठाएर बसेको 30 वर्ष भयो होइन, मलाई कसैले केही भन्नु आउँछ भने म देखाइदिन्छु, मलाई भिडियो पनि देखाइदिन्छु, म भिडियो पनि मैले खिचिरहेको छु, अर्को ड्राइभर हो, के गर्ने भन्ने कुरो हो, त्यो कसरी पुर्याउने त, अब को मान्छे हो, हामीले पहिचान पहिचान खोजेर हिँडेको को मान्छे हो भनेर। भिडियो तपाईँसँग अहिले यही मोबाइलमै छ? भिडियो तपाईँसँग मोबाइलमै छ? अर्को मोबाइलमा छ, अहिले भयो छुइनँ, अहिले छैन, त्यो मोबाइल दिन्छु म, आफन्तहरू कोही देख्नु भएको छैन, आउनु भएको छैन, यहाँनिर आफन्तहरू यहाँ कोही हुनुहुन्न, त्यही बुझ्नु आएको हो, 20 वर्ष बसेको हो कि यहाँनिर, सबैजना चिनेको हो, तर उहाँ कहाँको मान्छे हो के हो भन्ने कुरो मलाई पनि थाहा छैन, बाहिरी हल्लामा चाहिँ हामी उहाँहरूलाई सपोर्ट गर्नु तयारी छौँ, हजुर हजुर, हामी रेडी हो, हामी त अहिले भर्खर चरसट खाइदिने हो होइन, ताल पऱ्यो भने हानिदिने पनि हो, अहिले यो पनि अहिले भर्खर डन्डी छुतेर पनि फालियो होइन, पीडित पक्षले त होइन, यस्तो छ कि यहाँ हुनु पऱ्यो नि त, सत्य कुरो त सत्य बोल्नु पऱ्यो, अब यहाँनिर बगलले देखेको छ, त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो, हुनु पऱ्यो, को मान्छे हो, अहिलेसम्म पहिचान भएको छैन, मेरो छैन अरे न्युज, एउटै अनुरोध छ, अब पीडित पक्ष आउने कि नआउने, आउनुहुन्छ भने हामी हेल्प गर्छौँ, उहाँको तरिकाहरू सुन्छौँ होइन, पहिले सरकारको अगेन्स्ट गइदिन्छौँ, गइदिन्छौँ, गइदिने हो, हामी त रेडी छौँ, कटाघरमा त कटाघर रेडी छ, आधी चाहिँ चिनेको छु कटाघर मैले अहिले पनि,
चेकिङ होस् नहोस् सबैलाई सरकारलाई हो क्या मेन भनेको अब यो अब हामीले यो ढुङ्गा हानेर कसलाई चाहिँ फाइदा भयो क्या कसैलाई होइन कसैलाई फाइदा भएन नि म त 3 बजे आइपुगेको कस्तो कारवाही हुनुपर्छ तपाईँको विचारमा यस्तो हो चाहिँ मेरो विचारमा चाहिँ आजको ट्राफिकलाई अलरेडी आजको परेडले चाहिँ उसबाट नै त्यसको जागिरबाट बर्खास्त नै हुनुपर्छ निलम्बन नै हुनुपर्छ कारवाही नै पर्यो यहाँको ट्राफिक प्रहरीले अगाडिको ट्राफिक प्रहरीलाई फोन गरेर सोध्नु मान्छेलाई फेरि झर्किन जाने त होइन नि त ठुलो मान्छे अलरेडी गरिसकेपछि फेरि ट्राफिक फेरि अर्को ड्राइभर हामी त रेडी छौँ क्या बुढोहरू छ हामीसँग सबसे पुरानो बुढोहरू लोकल बुढोहरू हो क्या हाम्रो यहाँको सपोर्ट राम्रो गर्छौँ हामी गठाघरबाटै चेन्ज निकाल्न सक्छौँ भने ट्राई गरौँ न भन्ने कुरो हो होइन तपाईँहरू के भन्नुहुन्छ हामी त भ्रष्ट भइसक्यौँ अघि पनि हामीले गल्ती नै गर्यौँ ढुङ्गा किन हानेको हामीले हामीले पुलिसलाई यहाँनिर च्यापेको भए होइन यहाँनिर आज यो गाडी नै चल्दैन थियो तर यो गाडी चल्नु चाहिँ दिनुपर्छ ट्राफिकले कागज पत्र लगायो भने चाहिँ अझै पहिचान भएन पनि भन्छ तिनीहरूले ट्राफिकले त लुकेर त तपाईँको त्यो लाइसेन्स चेक गर्नु हुँदैन यसको ठुलो गल्ती हो कि किनभने भएको मान्छेलाई तपाईँको लुकेर चाहिँ उसले सम्हाल्नुको जरुरत के हो हामी त चोर त होइन नि त उसको हाम्रो गल्ती छ भने सम्हाल्छ हामीले उसको जरिमाना तिरेर छाड्छौँ तर यो घोर निर्णय सर घोर अन्याय हो सर जुन अगाडि जुन छ नि सर यिनीहरू जहाँनिर कुना छ जहाँनिर गल्ली छ जहाँनिर अप्ठ्यारो छ त्यसमा स्पिड आएको हुन्छ मान्छे त्यसमा गएर मान्छेलाई समात्र यसरी अत्याचार गर्नु पाइन्छ सर जस्तै ट्राफिकमा अगाडि यसरी मान्छे मारेर जान्छ भनेर खेल हामी बाहिर गएर चाहिँ कसरी हाम्रो जिन्दगी बचाउने हेर्नुहोस् यो किसिमले अन्याय हुन्छ सर तर अर्को कुरा सर सरकारले सरकारी मान्छे ट्राफिकलाई यो कमिसनको खेल राख्नै हुँदैन उसको पद उसको निर्णय अनुसार बमोजिमी उसले काम गर्ने योग्यता छ भनेदेखि उसले पद बढाउनु पर्छ सर जो जुन कमिसन छ नि सर यो हटाएर छाड्नुपर्छ सर जब यो कमिसन हट्दैन तर यो देश बन्दैन कहिले पनि सर यो घोर निर्णय अन्याय र अत्याचारको विरुद्ध हामी उत्रिनै पर्छ हामीले सडक आन्दोलन गर्नै पर्छ यो ट्राफिकको ज्यादतिलाई हामीले निर्मूल पार्नै पर्छ जनताले यति दुःख पाएको छ नि तपाईँ कल्पनै गर्न सक्नुहुन्छ जनताले यति दुःख पाएको छ पहिला पहिलामा जनताले यति दुःख पाएको छ कि हरेक ठाउँमा 1000 चिट काटिनु पर्ने हरेक ठाउँमा 1500 चिट काटिनु पर्ने हरेक ठाउँमा यिनीहरू यो के हो यो यति गर्नुपर्छ यिनीहरूलाई सक्दैनौँ हामीले सक्दैनौँ हामीले सक्दैनौँ यिनीहरूले यति अत्याचार गरेको छ नि अत्याचार गरेको छ नि तपाईँ उतो रुखको बुट्टाबाट तपाईँको खिचेर बसेर आइराखेको गाडीलाई तपाईँको रोक भनेर रोक्न लाएर अनि त्यहाँबाट पछाडिबाट आएको गाडीले हानिराखेको अत्याचारै हो नि त अत्याचार हो नि त यसको घोर भर्सना गर्नुपर्छ घोर भर्सना गर्नुपर्छ आज यदि गठ्ठाघरको कुनै पनि मान्छे त्यहाँ मारिएको हुन्थ्यो भने तपाईँको कति दिन यहाँनिर यो गाडी चल्दैन कोही पनि पर्न सक्छ नि
हरेक ठाउँमा रुममा बसेर सिसी क्यामेराबाट स्टडी गर्नुपर्यो, यो हाइवेमा चेक गर्न बस्ने होइन होइन कारणले गर्दाखेरि यसको हामी कसरी हुन्छ यो ट्राफिकको आजको यो यति ठुलो मिस्टेक छ। यो ट्राफिकले पहिला यसको किमत चुकाउनुपर्छ र अब कुनै पनि हाइवेमा बाइकहरू रोकिनु हुन्न होइन, गाडी रोकिनु हुन्न, बरु कति जरिवाना तिर्नुपर्ने हो, कतिको के गर्नुपर्ने हो, चिट काट उनीहरूले हेरोस् न, रुममा बसेर हेरोस् न, डिस्प्लेमा हेरोस् न, कति नम्बर गाडीले कति नम्बर बाइकले के मिस्टेक गरिरहेछ। होइन चालकलाई के भन्दाखेरि चालकले त तपाईँको यहाँ सुन्नु न, चालकले त गाडी एउटा रफ्तारमा लिएर आइरहेको थियो, ट्राफिकले अकस्मात रोक भन्यो, अगाडिकोलाई रोकायो, पछाडिकोलाई हान्दियो। यहाँ सुन्नुहोस् है, यसको सबैभन्दा ठुलो मिस्टेक भनेको ट्राफिकको देखिन्छ, सबैभन्दा ठुलो एक नम्बर मिस्टेक भनेको ट्राफिकको देखिन्छ, दोस्रो भनेको त्यो पछाडिको जुन ड्राइभर छ त्यो ड्राइभरले अगाडि कुन गतिमा कुदिरहेको छ त्यसलाई पनि हेरेर उसले पनि कन्ट्रोल गर्न सक्नुपर्छ। दोस्रो मिस्टेक जनता मार्न पाइँदैन, ट्राफिक प्रहरी मुर्दाबाद, हामीलाई न्याय कसले दिन्छ, जनताले दिँदैन, यो चोर सरकारी हो, सबै चोर हो, नेपालमा बङ्गलादेश र श्रीलङ्का बनाउनु पर्छ, ट्राफिक प्रहरी मुर्दाबाद, ट्राफिक प्रहरी मुर्दाबाद, ट्राफिक प्रहरी मुर्दाबाद, जनता मार्न पाइँदैन। यतिखेर घटनास्थलमा स्थानीयहरू सहभागी भएर नाराबाजी गरिरहनु भएको यो दृश्य हामीले देखायौँ। दिउँसो ढुङ्गा मुढा भएको यो दृश्य तपाईँले रोडमा अहिले पनि देख्न सक्नुहुन्छ। भक्तपुरको गट्ठाघर चोकमा भएको घटना आज अत्यन्तै दुःखद घटना घटेको छ। सही घटना स्थलमा हामी आएर यहाँहरूलाई यहाँका स्थानीयहरूको र प्रत्यक्षदर्शीहरूको कुराकानी सुनायौँ। अब हान्ने बित्तिकै अब त्यो मृत्यु हुनेलाई यसो हेरी डर लागे, मान्छे ट्रकले त आगो लागि गर्न कोसिस गरे हो। अब के लाग्छ युवा हुनुहुँदो रहेछ, यस्तो खालको घटनाहरू घटिरहेको छ, जबकि यस्तो घटना घट्ने बित्तिकै सबैभन्दा मारमा पर्ने भनेको चाहिँ मोटरसाइकल चालक होइन, अनि यो गाडीले यसरी ब्याक गरेर किच्याउने मार्ने कस्तो, यो कानुन कस्तो लाग्छ तपाईँहरूलाई? हामी जनताको एउटा हुन्छ नि, हाम्रो मात्र हाम्रो पनि गल्ती छैन भन्ने, हामी पनि एउटा कन्ट्रोलमा हिँड्नुपर्छ होइन, ट्राफिकहरूले पनि त्यो हुन्छ नि, बिना नियम विपरीतले त्यो ट्रक दिउँसो आइरहेको छ, 12 चक्के ट्रक दिउँसो 12-1 बजे ट्रक चल्न दिनु नहुने सिस्टममा गइरहेको हुँदा हुँदैन, त्यो 12 बजे आउँदा त्यो ट्रकलाई किन रोकियो त। यो पनि छँदैछ, जसरी ट्राफिकको पनि गल्ती छ होइन, जसरी यो ट्रक चालकहरू भनौँ न ठुला गाडीका जुन चालकहरूलाई चाहिँ कानुन फितलो छ कि क्या, उनीहरूलाई सजाय नै छैन कि क्या,
यो सबै अहिलेको हेर्दाखेरि चाहिँ मिल्ने मतलब जस्तो देखिन्छ सर होइन होइन भने 12 बजे ट्रक किन आयो त्यो ट्रक 12 बजे आउँदाखेरि त्यो ट्रकै अगाडि रोकिनु पर्ने उसले 3-4 जना 5 जना ट्राफिक प्रहरी छन् त्यो ट्राफिक प्रहरीले त त्यो उसलाई नै त ट्रकलाई रोक्न खोज्नु पर्थ्यो नि त ट्रक किन रोकेन यतिखेर घटनास्थलमा गाडी बन्द गर्ने भनेर स्थानीयवासीहरूले गाडीलाई रोकेको अवस्था छ सब बन्द हुन्छ सब यो दिउँसो ढुङ्गामुढा भएको ढुङ्गाहरू एक साइडमा लगाइएको छ देख्न सक्नुहुन्छ ढुङ्गामुढा भएको यी ढुङ्गाहरू यति धेरै ढुङ्गा बर्साइएको हामी बुझ्न सक्छौँ यहाँ साइडमा धेरै ढुङ्गाहरू छन् स्थानीयले यतिखेर रोड बन्द गर्न खोजेको अवस्था छ र यहाँ पक्कै पनि अब सुरक्षाका लागि एकैछिनमा नेपाल प्रहरी आइपुग्ने हामी अनुमान गर्न सक्छौँ किनभने यहाँ स्थानीयहरूले यो रोड अवरुद्ध गर्न खोजेको जस्तो अवस्था हामीले देखिरहेका छौँ नाराबाजी सुरु भएको छ ट्राफिक प्रहरी विरुद्ध नाराहरू लाग्न थालेको हामीले सुन्न सक्छौँ जान दिउँ किन दुःख दिने तपाईँ हामी उस्तै त दुःख दिनु हुँदैन जान दिनुपर्छ र एकैछिनको अवरोधपछि पुनः मानवीय संवेदनालाई खालमा राखेर र सबैको समस्या साझा समस्या हो भन्ने बुझेर हुनुपर्छ यो अवरोध फेरि हटेको छ र यतिखेर ट्राफिक आवत जावत सहज गरिएको छ यो बाटोमा चाहिँ मेरो विचार ट्राफिककै गल्ती छ होइन सर किन भन्दा ट्राफिकले त्यसरी बोलाउनु हुँदैन के गल्ती छ उहाँहरूलाई होइन त्यही भएर ट्राफिकलाई भुलिहाल्नु चाहिँ कुट्नै पर्छ तपाईँले आफै देख्नु भएको म यहाँ आएको थिएँ धेरै डेन्जर हो क्या यो एक्सिडेन्ट चाहिँ अब ट्राफिकहरू तपाईँहरू आफै भन्नु धेरै ठाउँमा कति लुकेर लुकेर चेकिङ गर्नुभएको हुन्छ नि त त्यही भएर त्यस्तो चेकिङमा भने अनि यहाँ चाहिँ बाटो सानो बनाएर खतम बनायो ट्राफिकको गल्ती छ फेरि अवरुद्ध गर्न अवरोध गर्न खोजेको हो कि जस्तो देखिन्छ यो अवरोध नगरेको भए पनि थियो नेपाल यो अहिले यतिखेर महानगर प्रहरीको गाडी हामी देख्न सक्छौँ जब उनीहरूले आफ्नै धोक्रो भर्छन् आफै खान्छन् आफै मोटाउँछन् देशलाई चरलम्मा पारेर डुबाएका छन् ल सबैजना सर्वसाधारण नेपाली जनताहरूलाई म के भन्छु भने आफ्नो सुरक्षा आफू गर्नुहोस् बिस्तारै चलाउनुहोस् मेरो भनाइ यति नै होइन त्यो ब्याग नगरे भए त्यो बिचराको एउटा खुट्टा त गुम्थ्यो होला त्यति मैले अघिदेखि भनेको छु नसोरेको थियो भने उसको खुट्टा मात्रै भाँचिन्थ्यो खुट्टा त स्टिल हालेर जोडिन्थ्यो मान्छेको ज्यान जाने थिएन किन ब्याग गर्यो ट्रकले ट्रकले किन ब्याग गर्यो र सुरक्षाकर्मीले किन ट्रक बचायो यति मात्रै क्वेसन हामीले एन्सर माग्दिनु होला त्यहाँबाट यति मात्रै ट्रकलाई किन बचायो मान्छे किन सोरेर मार्यो किन सोह्र 4 मिटरसम्म ट्रकले त्यो अन्याय कसको लागि गर्यो त्यो कस्तो खालको कारवाही हुनुपर्छ यो त्यसलाई पनि त्यसरी नै सोह्रौँ न त्यसलाई पनि लडौँ त्यो ड्राइभरलाई त्यसरी नै सोह्रौँ न 4 मिटर जति त्यसका आफन्त आएर के गर्दो रहेछन् यो आफन्त नभएको बेसियार मान्छे कहाँ कहाँबाट काठमाडौँ आएर पढ्छु भनेर बसेको मान्छेलाई यसरी सोरेर लान मिल्छ मिल्दैन यो गलत हो सरासर गलत सरासर गलत छ ड्राइभरलाई यहाँ निकालौँ वटाघरको चोकमा जहाँ सोरेको छ त्यहाँ निकालौँ त्यसलाई पनि त्यसरी नै त्यो ठुलो ट्रक ल्याएर सोह्रौँ एकचोटि सबै नेपाली जनताहरू सबै ओर्लिउँ कोही पनि चुप्प लागेर नबसौँ एकमा एक गरेर मिलाउँ त यहाँ अहिले भर्खर ड्राइभर निकाल्छन्
को छ बोल्ने उसको आफन्त आउनु पर्यो एकजना आउनु पर्यो यहाँ जो पनि बोल्न अगाडि तयार भनेपछि गरिब निमुखालाई जे पनि गरे भइनले हुने रहेछ कुकुर मरे चाहिँ कुकुर मरेर नालीमा फाल्छन् अहिले मान्छेको मरै गरिब निमुखा हो नालीमै फालिन्छ अहिले यो बहिनी नालीमा फालिएन अब उसको लास्ट चोक्टा चोक्टा के पोस्टमार्टम गर्छ हो किन लानु पोस्टमार्टम गर्नलाई सबै देखिराछ त के भएको पोस्टमार्टम गर्नु उसको अङ्ग चाहिँ के रहेको छ र पोस्टमार्टम गर्नु जबकि अनुहार चिनिँदैन हो उसको आन्द्रामुढी बाटोभरि छरिएको छ चोक्टा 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 छ केही पनि छैन मुटु कलेज एकतिर थुप्रेको छ भटक भटक गरेर मुटु कलेज चलिरहेछ गाडीले एकचोटि ठुक्रुक दिएर लडाउँदाखेरि हात हल्लाइरहेछ मलाई बचाऊ भनेर हल्लाएको हो नि त त्यो बच्चाले अनि गुहार गुहार आवाज आएको चाहिँ सुनिएन हात चाहिँ यस्तै यत्तिकै यत्तिकै हात चाहिँ हल्लाएको के बचाऊ भनेको हो त्यो तर त्यसले 4 मिटर सोरेर अगाडि लगेर मार्यो कि टडकको 100% 1000% टडकको गल्ती छ टडक टोक मान साउलाई कारवाही हुनुपर्छ ड्राइभरलाई त्यसरी नै मार्नुपर्छ टिप्परको पनि त्यस्तै आतङ्क छ भन्छ यहाँ टिप्परको पनि यत्तिकै छ तर टिप्पर बेलुका चलाउँछ 8 बजे पछाडि अब 8 बजे पछाडि बिना काम सबैजना कोही पनि नहिँड्नु 8 बजे पछाडि है भनेपछि ट्रकमा लोड थियो कि थिएन सामानहरू सिमेन्टी थियो सिमेन्टी थियो भरि थियो टनाटन सिमेन्टी थियो त्यस्तो लोडले चाहिँ पेल्दाखेरि मान्छेको एउटा मुला के अरे उसले बनेको मासु हरछालाले बनेको एउटा शरीर कोमल शरीरलाई पेल्दाखेरि के भयो होला ल हस् तपाईँलाई धन्यवाद है त हुन्छ हस् धन्यवाद भाइ तर यो म लास्टमा जाँदा जाँदै एउटा कुरा भन्छु ट्रकलाई कारवाही हुनुपर्छ भएन भने सबैजना गठागरवासी निस्क्यौँ है सबैजनालाई भन्दैछु गठागरवासी सबैजना सडकमा निस्कौँ ट्रकलाई कारवाही हुनुपर्छ ड्राइभर कहाँ छ र त्यो शनाखत हुनुपर्छ उसको आफन्तलाई जिम्मा लाउनुपर्छ लुकाउन पाइँदैन उसको लास लुकाउन पाइँदैन।